विश्व ब्याङ्कले सन् 2019 नेपालको आर्थिक वृद्धि दर 7.1% नै रहने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले बिहिबार सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट 2019 अनुसार यस वर्षको आर्थिक वृद्धि दर 7.1% रहने उल्लेख गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ। विश्व बैङ्कका अनुसार चालु वर्षमा कृषिको उत्पादन वृद्धि दरमा कमी आउनेछ। वास्तविक मूल्य आधारमा चालु वर्षको कृषिको उत्पादन वृद्धि दर 5% रहनेछ। गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 2.8% रहेकोमा आगामी 2 आर्थिक वर्षमा भने क्रमशः 4.4% रहने विश्व बैङ्कको प्रक्षेपण छ। And most economies running far below their potential. And I found Nepal at the range of achieving its growth rate to its potential. त्यस्तै चालु आर्थिक वर्षमा वास्तविक मूल्यको आधारमा उद्योगको उत्पादन वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। गत वर्ष यस्तो वृद्धि दर 9.6% रहेकोमा चालु आर्थिक वर्षमा घटेर 8.1% पुग्नेछ। चालु आर्थिक वर्षमा चालु घाटा घट्ने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्षमा चालु घाटा कुल गृहस्थ उत्पादनको 8.2% रहेकोमा चालु आर्थिक वर्षमा 7.7% रहने विश्व ब्याङ्कले जनाएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा कतिपय तथ्याङ्क अझै पनि अनुमानको भरमा आउने गरेको बताए। अर्थमन्त्री खतिवडाले नेपालको राष्ट्रिय तथ्याङ्क गणना हुने आधार वर्ष परिवर्तन गर्न लागेको पनि बताए। यसअघि सन् 2000 र 2001 आधार मानेर गणना भइरहेकोमा अब सन् 2008 र 2009 आधार मानेर गणना गर्ने बताए। सरकारले तथ्याङ्क एन मार्फत नेपालको तथ्याङ्क प्रणालीलाई अझ बलियो बनाउन लागि परेको उनको भनाइ छ। पोटेन्सियल एज क्याल्कुलेटेड वाज सप्रेस्ड पोटेन्सियल, वी हैव मच मोर पोटेन्सियल, सो वी वांट टू शिफ्ट द पोटेन्सियल इटसेल्फ टू अप सो दैट वी कैन मीट आवर मोर देन 8% ग्रोथ टारगेट एंड वी हैवंट रिवाइज्ड आवर ग्रोथ टारगेट डाउन। प्रेस पीपल एंड कॉलेज डोंट बी कंफ्यूज्ड दैट द गवर्नमेंट हैज रिवाइज्ड डाउन द एस्टिमेट्स unless April this year we don't revise the growth rate because many indicators are just evolving and it's too early to revise the growth target at the moment. विश्व बैंकले स्थानीय तहमा तथ्याङ्कीय अभाव रहेको र उनीहरूले गरेको कामको विश्लेषणमा समस्या देखिएको जनाएको छ। रेमिट्यान्स वृद्धि दर कम र औद्योगिक उत्पादन पनि कम भएको अवस्थामा त्यसको प्रभाव पर्न सक्ने विश्व ब्याङ्कले जनाएको छ। विश्व ब्याङ्कले खर्च क्षमता बढाउन नसक्दा त्यसको प्रभाव अर्थतन्त्रमा देखिएको जनाउँदै पुँजीगत खर्च बढाउन पनि सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।